बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराजरेग्मी यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ कहिले देशको राजनीति कहिले सामाजिक क्षेत्र र कहिले न्यायिक क्षेत्र हरेक विषयवस्तुलाई उठान गर्नु यस कार्यक्रमको दायित्व हो यसले आम जनतालाई केही न केही प्रभाव पारोस् केही न केही सकारात्मक सन्देश दियोस् भन्ने हामीले चाहना गर्छौँ आज हामीसँग सुरक्षित यात्रा नेपालका केन्द्रीय अध्यक्ष युवा व्यक्तित्व कृष्ण प्रसाद बेलबासे हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु कृष्णजीलाई स्वागत छ धन्यवाद नमस्कार यात्रा सुरक्षित होस् सुरक्षित यात्रा गरून् भन्ने तपाईँहरू चाहना राख्नुहुन्छ सुरक्षाको प्रसङ्ग जोडिरहँदाखेरि कतिपय यात्रुहरू यात्रामा असुरक्षित छ के भन्नुहुन्छ तपाईँ अब यसलाई यस्तो हो यो सुरक्षित यात्रा हाम्रो अधिकार दुर्घटना न्यूनीकरणमा हामी सबैको साझा सरोकार भन्ने मूल उद्देश्यका साथ हामीहरूले 2071 सालमा सुरक्षित यात्रा नेपाल नामक एउटा संस्था स्थापना गरेका छौँ र हामीहरूले विगत लगभग चार वर्षको दौरानमा हामीहरू अगाडि बढिरहेका छौँ यस सन्दर्भमा सुरक्षित यात्रा गर्नका लागि हामीहरूले विभिन्न किसिमका कार्यक्रमहरू जनचेतनामूलक कार्यक्रमहरू सचेतनामूलक कार्यक्रमहरू चालक परिचालक हेल्परहरूलाई प्रशिक्षणका कार्यक्रमहरू ट्राफिक नियम सम्बन्धीका कार्यक्रमहरू हामीहरू लुम्बिनी अञ्चलमा 2072 साल साउन 4 गतेदेखि हामी सुरु गरेका छौँ र अहिले हामी तपाईँको यो लुम्बिनी अञ्चलका हामी बुटवलबाट यसको सुरुवात गऱ्यौँ किनभने म यातायात क्षेत्रमा विगत 32 वर्षदेखि निरन्तर नजिक रहेर काम गरेको हुँदा यातायात क्षेत्रका धेरै गतिविधिहरूसँग म नजिक पनि रहेका कारणले यो सवारी बढ्दो सवारी दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ र यसबाट जनताहरूको ज्यान धनको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने हेतुले हामीहरू लगभग हामीहरू 25-30 जनासम्मको हाम्रो एउटा समूह छ त्यसमा हाम्रा प्राध्यापक वकिल पत्रकार सामाजिक व्यक्तित्वहरू मानवाधिकार कर्मीहरू नागरिक समाजका व्यक्तित्वहरू सबै अनि यातायात कर्मीहरू सबै सम्मिलित एउटा हाम्रो 30 जनाको ठ्याक्कै मसँग नाम मैले भएन गणित होइन 30 जनासम्म हामीहरू साथीहरू सम्मिलित भएर एउटा सुरक्षित यात्रा नामक संस्था स्थापना गरेका छौँ र हामीहरूले यो लुम्बिनी अञ्चलमा रहेका 24 कलेजका यसमा MBBS पढ्दै गरेका विद्यार्थीहरू उहाँहरूलाई पनि हामीहरूले बुटवलको सिद्धार्थ कलेजमा 72 कार्यक्रम गरेर यसमा ट्राफिक प्रहरी नेपाल प्रहरीका केन्द्रीय पदाधिकारीहरू नै राखेर मानवाधिकारवादी राजनीतिक दल सबैलाई राखेर हामीहरूले एउटा वक्तित्व कला मार्फत एउटा चेतना फैलाउने र विद्यार्थीहरू जुन अहिले मोटरसाइकलमा बढी दुर्घटना भएको पाएका छौँ हामीहरूले र यो मोटरसाइकलमा भएका दुर्घटनाहरूलाई कसरी कम गर्ने भन्ने हेतुले हामीहरूले यो विद्यार्थीहरूका माझबाट यो कार्यक्रमको सुरुवात गऱ्यौँ र सँगसँगै त्यसले अहिले केही राम्रो भएको छ जस्तो हामीले महसुस गरेका छौँ जस्तै कृष्णजी तपाईँहरू कार्यक्रम गर्नुहुन्छ तपाईँ मात्र होइन थुप्रै सङ्घ संस्थाहरू कार्यक्रम गर्छन् कार्यक्रम गर्नका लागि चेतना जगाउने भनेर ठाउँ ठाउँबाट बजेट पनि माग गर्छन् तर त्यसले समाजमा त्यति ठुलो प्रभाव परेको देखिँदैन यस्तो किन हुन्छ अब यस्तो हेर्नुहोस् हामी अब यो कार्यक्रमका नाममा कार्यक्रम गर्नका लागि गरे होइन हामीले हामी त के भने यो देशमा हाम्रो देश हाम्रो हो यो देश राम्रो बन्यो भने हामी सबैको लागि राम्रो हुने हो र यो दुर्घटना न्यूनीकरण कम भयो भने सबैको लागि राम्रो हुने हो र हामीहरूले पनि सामाजिक क्षेत्रमा केही गर्नुपर्छ भन्ने उद्देश्यले यो कामको सुरुवात गरेका हौँ हामीहरूले तपाईँको सरकारी बजेट कसैसँग मागेर ल्याएका पनि छैनौँ हामीहरू जुन हाम्रो टिम छ त्यो टिमले हामीहरू आफै केही कार्यक्रम गर्न पऱ्यो हामीहरू आफै चाहिँ एउटा छलफल गर्छौँ छलफलका माध्यमबाट त्यहाँ कति रकम खर्च हुन्छ कति रकम विनियोजन गर्नुपर्छ त्यसलाई चाहिँ हामीहरू आफैमा साथीभाइकै बिचबाट हामीहरूले आर्थिक सेयर गर्छौँ र सेयर गरेर त्यही रकमले चाहिँ हामीहरू कार्यक्रम चलाउँछौँ र हामीहरूले देशका लागि जनताका लागि पनि हामीले केही गर्नुपर्छ भन्ने मान्यताले हामीहरू पनि केही भोलि सामाजिक व्यक्तित्व बन्नका लागि हामीले यो कार्यक्रमको सुरुवात गरेका हो
हामीले कार्यक्रमका नाममा कार्यक्रम गरेर टेलिभिजनमा अनि तपाईँको पत्र पत्रिकामा नाम सुनाउनलाई हाम्रो जाने तस्विर देखाउनका लागि यो गरेका छौँ। जस्तै कृष्णजी तपाईँ यो कुरा यो गफ गर्नुहुन्छ जनताको बिचमा, सुरक्षित यात्राको प्रसङ्ग जोड्नुहुन्छ, अहिले पनि आफ्नो स्वार्थका लागि जति प्यासेन्जर सिटमा राख्नुपर्ने पनि त्यो सिटमा राखेको देखिँदैन, र सँगसँगै ढोकामा कसको ज्यान कति बेला जाने हो त्यो निश्चित छैन। यस्तो विषम परिस्थिति सृजना हुँदाखेरि हामीले यो गरेनौँ ऊ गऱ्यौँ गऱ्यौँ भन्ने खालको तर्कले पनि अर्थ राख्छ। अब यो हजुरको सोधै मैले बुझेन कि मैले भन्न हाम्रो संस्थाको बारेमा हजुरले बुझ्नु भएन कि यो बसमा यात्रा गर्दा यात्रुहरू सिट नभइकन पनि बढिराख्छन् भन्ने जुन जिज्ञासा यहाँले राख्नु। जस्तै कृषि सुरक्षित यात्राको अर्थ के बुझ्नुहुन्छ तपाईँ? सुरक्षित जनता सुरक्षाको सुरक्षा दृष्टिले सुरक्षित बनुन्, तपाईँको त्यो संस्थाले त्यो सङ्केत दिन्छ। हामीले बुझ्दाखेरि यी हरेक कुरालाई निगरानी बढाउने, त्यसलाई चाहिँ तपाईँको सम्झाउने, यस्तो विषय क्रियाकलाप नहुन् भन्ने जनचेतना जगाउने दायित्व यहाँको हो कि होइन भन्ने खोज्छ। त्यही त गरिरहेछौँ, हाम्रो काम भनेको खबरदारी गर्ने हो, हामीहरू खबरदारी गरिरहेछौँ। जस्तै तपाईँको अब ट्राफिक परेडलाई सहयोग गरिरहेछौँ। अब तपाईँको के हो भने जस्तै बसमा सिट सङ्ख्याभन्दा बढी यात्रु राख्नु होइन, त्यो त बस व्यवसायी सङ्घ संस्थाहरूले जान्ने कुरा हो, त्यसमा निगरानी गर्ने हामीले यो नगर्नुहोस् है, त्यो त्यसलाई नगर्नुहोस्, त्यसलाई तपाईँ प्रसङ्ग जोड्न त सक्नुहुन्छ नि त, यो गरेर पाइँदैन भनेर तपाईँले कर्मिक रूपमा त सुधार भइरहेछ, एकैचोटि हरेक कुरालाई म ट्याकटुक पारेर सब च्याप्पै पारिहाल्छु भन्ने अवस्था छैन, यसलाई कर्मिक रूपमा सुधार गर्ने हो एउटा बाटो। र अर्को बाटो के हो भने जनता हामी पनि जागरुक किन हुनु पऱ्यो भने बसमा त्यो सिटमा बसमा बस्ने ठाउँ छैन भने जबरजस्ती यात्रु पनि बस्दिनु भएन क्या, पब्लिक जनता पनि यो बसमा सिट छैन म पैसा तिरेर जाने हो म यो बसमा चढ्न हुन्न है यसले म सुरक्षित हुन सक्दैन भन्ने कुरा आम पब्लिकले नै बुझ्नु जरुरी छ। त्यसैका लागि जनचेतना जगाउनका लागि होइन त्यसैका लागि हामीहरूले यो संस्था स्थापना गरेका हो, खबरदारी गर्ने जसले तपाईँको बसमा सिट नभइकन यात्रुहरूलाई जस्तै तपाईँहरूले कुरा गर्नुहुन्छ कोचेर ठेलेलाई हाल्छन् उभाएर हाल्छन् यसलाई यसो नगर भनेर उहाँहरूलाई खबरदारी गर्छौँ। र आम पब्लिकलाई चाहिँ हामी के भन्छौँ भने बसमा सिट छैन भने तपाईँहरू कृपया यात्रा नगरिदिनुहोस् अर्को बस आउँछ, त्यसमा पनि भएन अर्को बस आउँछ, बसका कमी छैन नि, त्यसो भएको कारणले हामी आफै पनि सुरक्षित हुनका लागि बसमा सिट छैन भने त्यो सिट नभए बसमा हामी चढिदिनु भएन, जहाँ पायो त्यहाँ बस हामी पनि रोकिदिनु भएन। जस्तै तपाईँका ट्राफिक नियम अन्तर्गतका जुन बस बिसाउनेहरू छन् जहाँ ट्राफिक सङ्केतका चिन्हहरू छन् ती ठाउँहरू त हामी पब्लिकले पनि बुझ्नु पऱ्यो, सबैको दायित्व हो। यो दुर्घटना न्यूनीकरण गर्ने सन्दर्भमा एउटा बसवालाको एउटा चालकको एउटा सङ्घ संस्थाको समग्र हाम्रो मात्रै नभएर आम नेपालीको कर्तव्य हो। जस्तै तपाईँको यो दुर्घटनाले के एउटा के गर्छ भने भोलि मानौँ कुनै व्यक्ति राम्रो मान्छे देशका लागि चाहिने मान्छे भोलि यो मन्त्री भयो देशका लागि प्रधानमन्त्री बन्यो भने यसले समग्र देशकै मुहार फेर्न सक्छ भन्ने मान्छे पनि मर्छ यो दुर्घटनाबाट। दुर्घटनाले यसले प्रधानमन्त्री चिन्दैन राष्ट्रपति चिन्दैन सबै बराबर हो होइन, त्यसो भएको कारणले यसप्रति यस यो दुर्घटनालाई न्यूनीकरण गर्ने सन्दर्भमा यो सबैको कर्तव्य हो, यसलाई चाहिँ त्यो त्यसको पाटो यो मेरो पाटो भन्ने होइन, जसले जसको जहाँनिर जे कमजोरी छ त्यसमा नागरिक समाजले पनि खबरदारी गर्नु पऱ्यो, हामीहरूले पनि खबरदारी गर्छौँ, सबै मिलेर गऱ्यौँ भने तपाईँको जुन यातायात व्यवस्था ऐन छ यसलाई एकदम कानुनी रूपमै कार्यान्वयन गरिदियो भने यसले धेरै दुर्घटना कम गर्छ पहिलो पाटो। र एउटा सबैभन्दा ठुलो पाटो ठुलो यो दुर्घटनाको जोखिम के हो भने अब तपाईँ बाटाहरू हेर्नुहोस् न, तपाईँको नारायणघाटबाट मुगलिनका बाटा हेर्नुहोस्, यही बुटवल बजारकै बाटा हेर्नुहोस्, यही अब तपाईँको अहिले प्रदेशको सदरमुकाम बुटवल हो होइन, यहाँहरूले देखिरहनु भएको छ। अब यही सदरमुकाम जहाँ हाम्रो प्रदेशको सदरमुकाम बनिरहेको छ त्यसकै आसपासमा अञ्चल अस्पताल छ, त्यो अगाडि मेन यो त मेन राजमार्ग हो नि त, यहाँनिर हेर्नुहोस् त पार्किङको अवस्था कस्तो छ, त्यहाँ कुनै पनि मोटरसाइकल अब कसैको कसैले सबैको कुरा सबैले त बुझेको छैन, कुन मोटरसाइकल कतिखेर कसरी चलाएर ल्याउँछ कुन गाडी कतिखेर कसरी चलाएर ल्याउँछ कोही कसैको पछि ल्याएर त सक्दैन, तर त्यसलाई पनि न्यूनीकरण गर्नलाई हामीले धेरै पटक भन्यौँ अनुरोध पनि गऱ्यौँ, ट्राफिक प्रहरी र नगरपालिकाको बिचमा समन्वयकारी भूमिका निर्वाह गरेर बुटवल आसपासका क्षेत्रमा बिचको एभरेजमा गाडी चलाउने हो कि, जस्तै तपाईँको गोल पार्कदेखि लिएर जो योगीकुटीसम्म अनि तपाईँको पाखापानीदेखि लिएर रामनगरसम्म 30-20-40 को भित्रमा रहेर त्यो रेन्जभित्र रहेर स्पिडलाई
कम गर्ने हिसाबले गाडी सञ्चालन गर्न पर्छ भनेर हामीहरूले मिडिया मार्फत पनि विज्ञप्ति जारी गर्यौँ, छलफल पनि गर्यौँ, हुन्न कसैले भन्दैन, तर यसलाई कार्यान्वयन गर्ने निकायको हो त, चाहे ती सार्वजनिक सवारीका साधन हुन्, चाहे सरकारी हुन्, चाहे जोसुकै चढेको सवारी साधन भए पनि तपाईँको यसलाई एउटा यो दुर्घटनालाई न्यूनीकरण गर्ने सन्दर्भमा स्पिडलाई पनि मापन गर्नुपर्छ यो बजार एरियामा। उयो दुर्घटना भइसकेपछि फल्लाले यसो गरेर मार्यो या फल्लो यसो भएर यसो भयो भन्ने कुराहरू हामी पछि गर्नुभन्दा पहिला यसले दुर्घटना हुन सक्छ भन्ने कुरा त हामी सबैले जानेछौँ नि, त्यो जानेको कुरालाई हामी कार्यान्वयन किन गर्दैनौँ? त्यो कार्यान्वयन गर्ने तबकाको हामी सबै हो नि त। त्यसो भएकाले पहिलो कुरा त कानुनी राज्यमा कानुनको पालना गराउने व्यक्तित्व के भने नेपालमा जति पनि सङ्घ संस्थाहरू जन्मन्छन् यो काम गर्छु भनेर वास्तवमा सङ्घ घोष गर्छन्, प्रचार प्रसार पम्पलेट गर्छन्, तर व्यक्तिगत स्वार्थमा बढी प्रेरित भएको भेटिन्छ कृष्णजी, मैले त्यो कुरा बुझ्न खोजेको कि खास। अब यस्तो छ हेर्नुहोस्, अब कसले यो सङ्घ संस्थाहरू दर्ता भएका छन्, यो गर्छौँ त्यो गर्छौँ भन्ने कुराहरू ल्याउँछन्, यो हजुरले भनेको कुरा धेरै हदसम्म सत्य छ, तर त्यो सत्य छ भनिरहँदाखेरि हामीले पनि त्यही गर्नुपर्छ भन्ने मान्यताले होइन, हामीहरूले यो नेपाल देशमा होइन देशभरि नै यो म यातायात क्षेत्रमै विगत 30 वर्षदेखि निरन्तरै काम नजिक भएको छु, कामका दौरानदेखि लिएर हरेक कुराहरूमा यातायात क्षेत्रसँग नजिक छु, यातायात क्षेत्रलाई कसरी सञ्चालन गर्दाखेरि हुन्छ, यसलाई कसरी चाहिँ यातायात क्षेत्रलाई मर्यादित बनाउन सकिन्छ, आम नागरिकका बिचमा यसलाई कसरी चाहिँ यातायात भनेको राम्रो हो भन्ने सन्देश फैलाउन सकिन्छ भन्ने हिसाबले मैले धेरै आफ्ना प्रयत्नहरू प्रयासहरू गरेको छु, तर म एक्लैले चाहेर त हुन्न, तर पनि म प्रयास गरिरहेको छु, म बाँचुन्जेल यसलाई निरन्तरता पनि दिन्छु, होइन मैले एउटा उद्घोषै गरेको छु देशभरि नै यो जुन तपाईँको दुर्घटना भइसके पश्चात आरोप र प्रत्यारोप गरेर जुन मान्छेहरू आफूहरू उम्किने किसिमको प्रवृत्ति छ सबैभन्दा पहिला यसको अन्त्य गर्नुपर्छ, यो दुर्घटना न्यूनीकरण गर्नलाई। भोलि तपाईँको कुनै बसमा राजमार्ग चौडामा एउटा बस रोकिया छ, त्यो बसमा कुनै व्यक्ति मोटरसाइकल चलाएर आएर त्यो मोटरसाइकल त्यो बसमा ठोकियो होइन, मोटरसाइकलमा चढ्ने यात्रुको मृत्यु भयो भने त्यो बस सही साइडमा राखेको छ, सही ठाउँमा राखेको छ भने मैले मोटरसाइकल चलाएर गएर म त्यो बसमा ठोकिएको छु भने त त्यो मोटरसाइकलवाला स्वयंले क्षति बेहोर्नु पऱ्यो क्या? त्यस्तो कानुन नेपालमा आवश्यक छ, यो ठुलो सानोको विभेद छुट्याउनु हुन्न सवारी दुर्घटनामा। यसले के हुन्छ भने विभेद छुट्याउँदा बित्तिकै के हुन्छ भने मान्छेको लापरवाही बढ्छ, होइन लापरवाही बढ्दाखेरि के हुन्छ दुर्घटनालाई बढाउनको लागि प्रोत्साहन मिल्छ। त्यसो भएको कारणले हामीले गएर जसले गल्ती गर्छ त्यसले सजाय भोग्नु पर्छ, रिक्सावाला गएर बसमा ठोकियो भने पनि रिक्सावालाले भनौँ रिक्साको गल्तीका कारणले बसमा गएर आफै ठोकिन्छ भने त रिक्सावाला जवाबदेही हुनु पऱ्यो नि त, बसवालाको कारणले पनि बसवाला हुनु पऱ्यो, हाम्रो मान्यता त्यो हो, हाम्रो संस्थाको मान्यता त्यो हो, अन्याय कसैलाई हुनुहुन्न। तपाईँको कुनै पनि मोटरसाइकललाई आफ्नो सही गन्तव्यमा मोटरसाइकल ल्याएछ, कुनै बस ल्याएर ठक्कर दियो, कुनै ट्रकले ठक्कर दियो, या ट्रेक्टरले ठक्कर दियो होइन, रङ साइडमा आएर या जथाभावी लापरवाहीका कारणले चलाएको कारणले मोटरसाइकल दुर्घटना गर्यो भने ती सवारीका साधनले जान्न पर्यो, तिनलाई कारवाही हुनु पर्यो, होइन मोटरसाइकल आफै आएर ठोकिया छ, स्कुटर आफै आएर ठोकिया छ, कार आएर आफै बसमा ठोकिया छ भने त्यो कारवाला पनि जवाबदेही हुनु पर्यो, एबिसिडी जोसुकै होस् होइन। अनि मान्छेलाई के हुनु पर्यो, यो देशमा कानुन छ, यो कानुनले मलाई पनि छोड्दैनै भन्ने किसिमको अनुभूति हामी सबै नागरिकले जबसम्म बुझ्दैनौँ, जबसम्म हामीले बुझ्ने प्रयास गर्दैनौँ, तबसम्म यो दुर्घटना न्यूनीकरण हुन्न। जस्तै अहिलेसम्म कृष्णजी मैले नेपालको कन्टेस्टमा देखेको कुरा के हो भने जति पनि टिप्परहरू छन् यसको कारणले गर्दाखेरि अकालमै धेरै मानिसहरूको ज्यान गयो भन्ने कुरा भइरहेछ, त्यो सत्य पनि हो, तर यसका निम्ति हामीले त्यो यात्रा अथवा त्यो चलाउने साधनको निश्चित टाइम तोकेर गरियो भने त्यो न्यूनीकरण काम परम कुरा हुन्छ त हुन्छ, र यसमा विशेष दादागिरी हो या व्यवसायहरूको या सरकारको निगरानीको कमी हो या जसले यस्ता सुरक्षित यात्रा या विभिन्न खालका सङ्घ संस्था जन्मेका छन् यिनले घचघचाउन नसकेर हो, यसको मूल कारण के हो त के भन्नुहुन्छ? मेरो बुझाइमा के हो भने तपाईँको जुन यो टिप्परका कुरा बेला बेलामा मैले पनि सुन्ने गर्छु, त्यही त मैले यहाँलाई अहिले पनि भनिसकेँ, गोलपार्कदेखि लिएर योगीकुटी पाखापानीदेखि लिएर रामनगरसम्मको एरियालाई 20 देखि 40 रेन्जभित्र सवारीका साधनहरूलाई
गुडाउने मापन तयार गर्न पर्यो जस्तो टिप्परहरु लोड हुन्छ तपाईको कोइला खानी बाट माथि ढुङ्गा यो मिस्कडहरु के आउँछ माथि यो झुम्सातिर बाट अधिकांश टिप्परहरु बाट दुर्घटना भएको छ यता गिट्टी बालुहरु बोक्ने यो पश्चिम बाट पनि आउँछ या चारैतिर बाट आउँछ समग्र लोड हुन्छ लोड भएको गाडी त्यो तात्छ तपाईको बाटोमा हिँड्दाखेरि त टायर तात्छ ब्रेकले थाम्दैन कतिपय ठाउँमा त अब टिप्परकै कारणले मात्रै दुर्घटना भएको छ नि त नभनौँ होइन अधिकांश मैले पनि सुने त्यही छु र यसलाई कन्ट्रोल गर्नलाई के हो भने तपाईँको जस्तै यो यसको यिनीहरूको आफ्नो मापन कति हुने यो बोक्न पाउने जुन तपाईँको टिप्परका तपाईँ साना ठुला टिप्पर विभिन्न साइजका विभिन्न किसिमका छन् ती टिप्परहरूले कति चाहिँ ओजन बोक्न पाउने हो त्यो ओजन बोक्न पाउने त मापन छ नि त त्यो मापन हेरेर पनि त्यसलाई चाहिँ सही माल बोकिया छ कि बढी बोकिया छ कि त्यसलाई अनुगमन गर्नु पर्यो यो कानुनी जसले कानुनलाई चाहिँ नि कार्यान्वयन गर्ने सन्दर्भमा जसले चाहिँ नि भनौँ न कानुनका के भनौँ यसलाई अब कानुन जसले चलाउने हो अब हामी त कानुनमा नागरिक भइयो कानुनलाई जसले व्यवहारिक जसले कानुनलाई चलाउने हो कानुन चलाउने मान्छेले हेरे कानुनमा यो छ तपाईँले योभन्दा यसो गर्न पाउनुहुन्न है भने त्यसलाई अलिक कडा निगरानी गर्न पर्यो भाषणमा होइन कि एकदम व्यवहारिक रूपमै गर्नु पऱ्यो कानुनमा त छँदै छ अरे होइन त्यसलाई कार्यान्वयन चाहिँ नै गर्नु पऱ्यो जबसम्म त्यो कार्यान्वयन हुन्न भाषणमा सबै चिज ठोक्दिने तपाईँले भने चाहिँ विभिन्न सङ्घ संस्था छन् भाषणमा सबै चिज ठोक्छौँ तर व्यवहारिक रूपमा गर्दैनौँ त्यो हामीले कानुनमा भएका कुराहरूलाई भाषणमा बोलेका कुराहरूलाई त्यसलाई निरन्तर व्यवहारमा लागू गरिदिने भने त समस्या कहीँ हुन्न नि त आज जहाँ पनि जे कुरामा पनि समस्या भएको छ हामी भाषणमा बोल्छौँ व्यवहारमा गर्दैनौँ विभिन्न किसिमका कठिनाइ आयो भन्छौँ होइन त्यसो भएको मेन समस्या आउने कारण त त्यो हो नि त अब यो टिप्परको सन्दर्भमा पनि एकचोटि जुन व्यवसायको केही समस्या भए सम्बन्धित निकाले व्यवसायका समस्याहरू बुझिदिनु पनि पऱ्यो किन उनीहरूले पनि अब राज्यलाई कर तिरिया होलान् होइन अनुमति लिएरै चलाए होलान् अब त्यो अनुमति लिएर चलाइरहँदाखेरि उसले कति बोक्न पाउने हो उसले कुन मापन अनुसार हिँड्नु पर्ने हो त्यो त सरकारवाला निकाय र सम्बन्धित निकाय अनि जबसम्म यो दादागिरीको संस्कार छ नि त्यो परिवर्तन नहुँदासम्म त्यो चेन्ज नहुँदासम्म यो हुन सक्दैन जस्तो लाग्छ यो तपाईँले भनेको कुरामा के हो नि हुन त मैले त अहिलेसम्म दादागिरी मैले जानेको पनि छैन होइन रियल कुरा भन्नु पर्दा मैले दादा आज 32 वर्ष भयो मैले बुटोलमा बसेको यातायात क्षेत्रसँग म नजिक भएको पनि 32 वर्ष भयो तर जाने बेला बेलामा मैले पनि सुन्छु यातायात क्षेत्रमा पनि दादागिरी भयो या सबै चिज दादागिरी कहीँ कहीँ भएकै हुन्न जसले यसलाई कन्ट्रोल गर्ने हो कार्यान्वयन गर्ने हो उसले नै छोडिदिए हुन्छ क्या कुरा भन्नु भएन तपाईँ कसैका नाम किन लिने नाम नलिउँ कुनै संस्थाको पनि नाम लिनु जरुरी भएन हामी सबैले म कानुनको रखवाला हौँ कानुन कार्यान्वयन गर्ने निकायमा म छु भने मैले जान्नु पऱ्यो क्या पहिलो कुरा म ठिक हुँदादेखि सबै चिज ठिक हुन्छ मैले त्यसरी बुझ्छु आखिर तपाईँको जतिसुकै दादागिरी गरे पनि कानुनले चाह्यो भने त जे पनि हुँदो रहेछ भन्ने त प्रकाश त नेपालमा जति पनि छन् नि उदाहरण छैन नि नेपाल सरकारले चाह्यो भने यहाँ दादागिरी देखायो नेपालमा विदेशमा गएर लुक्यो भने पनि त ल्याएर चाहिँ इन्काउन्टर हुन्छ देख्नुभयो नि त भएकै छ नि त त्यसो भएको कारणले राज्यले चाह्यो भने राज्यले यो यहाँनिर यो बनाउनु छ यहाँ यसो गर्नुपर्छ राज्य दृढतापूर्वक लायो भने राम्रोको लागि त पब्लिकले सहयोग गरिहाल्छ नि त हामी तपाईँ राम्रो काम गऱ्यौँ भने भोलि ट्राफिक प्रहरीले कुनै रुल बनायो कुनै नियम बनायो कानुनमा भएका कुराहरूलाई व्यवहारिक रूपमा रुलिङ गरेर त्यसलाई कार्यान्वयन गर्ने पाटो ट्राफिक प्रहरीले देखायो भने राम्रो कामको पब्लिकले समर्थन गर्दैन गर्छ नि त त्यहाँ मैले दादागिरी देखाएँ भने पनि बेलवासेको कानुन त मान्नु पऱ्यो नि बेलवासेमा भनेर हुन्छ भन्ने किसिमको कुराहरू ल्याएर मैले बाहिर राखेर कानुनको कानुनका राम्रा पाटाहरूलाई सहयोग गर्ने त पब्लिक जति पनि छ नि त राम्रो नराम्रो यस्ता कार्य गर्ने जिम्मेवारी पाएका सङ्घ संस्थाहरू निकायहरू अलि जागरुक नबन्नुको पछाडि कारण के अब यो जागरुक नबन्नु जसले आफ्नो दायित्व पुरा गर्नुपर्ने हो नि दायित्वबाट किनारा लाए जस्तो हुने ड्युटीप्रति पूर्ण वफादार नरहने यसको कारण के देख्नुहुन्छ यो भइहाल्छ नि सर भन्ने संस्कार छ क्या हाम्रो देशमा होइन अब माथि केन्द्रैदेखि अब माथि सरकारै चलाउनेदेखि लिएर तलैसम्म के छ भने भइहाल्छ नि सर भइहाल्छ सर भन्ने किसिमको संस्कार युगौँदेखि छ अब यसलाई चाहिँ नि परिवर्तन गर्नलाई जस्तै अब देश अहिले सङ्घीय संरचनामा पनि गएको छ होइन अब सबैले केन्द्रै पर्खिनुपर्ने अवस्था पनि छैन अब अहिले त एरिया पनि सानो भयो नि त अब यो प्रदेश प्रदेशका मुख्यमन्त्रीहरू हुनुहुन्छ
उहाँहरूले चाहिँ अब अवलोकन गर्न पनि उहाँहरूलाई सजिलो भयो, देशैभर त हेर्नु परेन नि त, आफ्नो क्षेत्र मात्रै हेरे भयो, आफ्नो एरिया मात्रै हेरे भयो, अब कहाँनिर कसले कहाँनिर कसको के कमजोरी छ, कुन उद्देश्यका लागि कुन संस्था स्थापना भएको, कुन संस्थाले के गर्नुपर्ने हो, के गरिरहेछ, यसले कहाँनिर कमजोरी गर्यो, यसले जनता आखिर सब कुरा जताकतैबाट आएर जोडिन्छ त जनतासँग हो नि त, होइन जनतालाई राम्रो हाम्रो सेवामूलक चाहियो हरेक कुरामा, चाहे तपाईँका खाद्यान्नका कुरा हुन्, चाहे पेट्रोलियमका कुरा हुन्, चाहे यातायातका कुरा हुन्, चाहे कृषिका कुरा हुन्, हरेक कुराहरूमा जनतासँग जनताले हाम्रो राम्रो भन्ने वातावरण बन्नु पऱ्यो, राज्यले चाहिने पनि त्यही हो। भोलि यो देशका विभिन्न सहरमा चाहिने 7 प्रदेशमा मुख्यमन्त्री बन्नुभएको छ, उहाँहरूले पनि के हो भने हेर फल्लो मुख्यमन्त्रीका पाला हाम्रो प्रदेशमा चाहिँ हाम्रो राम्रो भयो है भन्ने खोजेका छन् नि त जनताले पनि, त्यसैका लागि होला जस्तो लाग्छ मलाई यो सङ्घीय संरचना बनेको, होइन त्यसो भएको कारणले एकदमै अन्त्यमा छौँ कृष्णजी, एउटा जिम्मेवार नागरिक केही गर्छु भनेर यहाँ लाग्नु भएको छ, दुर्घटना न्यूनीकरण हुनुपर्छ भन्ने यहाँको मान्यता छ, यो टेलिभिजन हेर्ने आम दर्शकलाई तपाईँ एउटा दायित्व र जिम्मेवारी बोकेको नाताले के भन्नुहुन्छ? अब मैले यो बुद्ध टेलिभिजन हेरिरहनु भएका आम दर्शक महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने सन्दर्भमा हाम्रो प्रयासले भ्याएसम्म त हामी यसलाई सुरु पनि गरेका छौँ, यसलाई बेला बेलामा कार्यक्रम पनि गरेका छौँ, गरि पनि रहन्छौँ, अब एक ठाउँ होइन देशैभरि गर्छौँ भन्ने उद्घोषका साथ हामीहरू अगाडि बढिरहेका छौँ। यो कार्यमा हामीहरूलाई पनि यहाँहरूले सहयोग गर्नुहोस्। कुनै ठाउँ जस्तै अब विद्यालय, जस्तै विभिन्न क्लबहरू, यो विभिन्न अब तपाईँका सवारीका साधनहरू जति पनि छन्, विभिन्न क्षेत्रमा विभिन्न सवारीका साधनहरूमा काम गर्ने विभिन्न क्षेत्रमा छरिरहेका मजदुरहरूलाई पनि हामीहरू आह्वान गर्छौँ। यो हामी नागरिकका बिचमा जस्तै अब यो बेला बेलामा यातायात मजदुरहरूले यसो उसो भन्ने किसिमका जुन कुराहरू प्रचार प्रसार पनि हुन्छन् त्यसलाई पनि निरुत्साहित बनाउनु पर्छ। यातायात मजदुरहरू पनि यो देशका नागरिक हुन्, ती नागरिक र आम नागरिक पब्लिक जुन हामी भन्छौँ, यातायात मजदुरलाई अलग पाटोबाट कुरा गर्छौँ, मजदुरलाई अलग पाटोबाट कुरा, ती बिचमा पनि एउटा राम्रो कम्युनिकेसन बनाएर उहाँहरूको बिचमा पनि हेर यातायात क्षेत्र कति राम्रो रहेछ, हाम्रो यातायात क्षेत्र कति राम्रो भन्ने पनि बनाउनु पर्छ। त्यसो भएको कारणले यातायात क्षेत्रमा काम गरिरहनु भएका आम नागरिक, जस्तै अब यो यातायात क्षेत्रसँग सरोकार राख्ने र समग्र यो हाम्रो देश हाम्रा प्रदेश सबै बन्नुपर्छ भन्ने जतिले भावना राख्नु भएको छ राख्नुहुन्छ उहाँहरूले, किनभने यो भोलि दुर्घटना न्यूनीकरण गर्न काममा हामी सबै लाग्यौँ भने एउटा ठुलो उपलब्धि के हुन्छ भने मैले यहाँलाई सुरुमै पनि भनिसकेँ, कसैले यो भोलि यो मान्छे राम्रो छ, यसले सबै योजना पनि बनाउनु जानेछ, गुरु योजनादेखि लिएर सबै चिज जानेछ, यसले भोलि देशका निम्ति केही गर्छ, यसले केही गर्न सक्छ है भन्ने किसिमको कुनै मान्छेले कुनै व्यक्तिलाई कल्पना गरेछ भने त्यो सवारी साधन चलाउँदा उसले चाहिँ आफूले जुन विधि अपनाउनु पर्ने, ट्राफिक नियमका विधिहरू अपनाउनु पर्ने, ती विधिहरू अपनाउनु सकेन, मान्छे राम्रो त सबै छ तर जुन दुर्घटनाबाट बच्न सक्ने उपायहरू रच्न सकेन भने ऊ अल्पायुमै दुर्घटनाबाट मृत्यु भयो भने कमसेकम त्यो प्रदेशले त्यो देशले ती हामी त्यो देश प्रदेशभित्र रहेका नागरिकले पनि एउटा इमान्दार केही गर्छ भन्ने मान्छे गुमाउनुपर्छ। त्यसो भएको कारणले त्यस्ता व्यक्तित्वहरूलाई नगुमाउनको लागि पनि हामीहरूले यो दुर्घटना न्यूनीकरण कार्यक्रममा सबै सहकार्य गरेर अगाडि बढाउँ, दुर्घटना न्यूनीकरणलाई एकदम आत्मसात गरेर यसलाई न्यूनीकरणमा सबैले सहयोग गरौँ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। कतिपय संस्थाहरू खोल्नको लागि मात्र खोले जस्तो लाग्छ मलाई, तर यहाँको संस्था क्रियाशील भएर लागोस् भन्ने सोच। धन्यवाद हजुरलाई। मैले कुराकानी गरेँ सुरक्षित यात्रा नेपालका केन्द्रीय अध्यक्ष युवा कृष्ण प्रसाद बेलबासेसँग, उहाँ सबै प्रकारसँगै यो कार्यक्रमबाट म पनि आउन चाहन्छु। नमस्कार।